अर्को चाहिँ छ बिचको अब इन्टरसेक्ट गर्नु चाहिँ यसले चाहिँ भित्रको बिचको भाग हैन अनि अर्कोले चाहिँ सबट्र्याक्ट एक्सक्लुड ओभरल्याप हामीले ओभरल्याप कुरा गरेको चाहिँ हटाइन्छ हैन अनि उसले हाम्रो जमुनले के भन्यो भन्दाखेरि आर्टबोर्ड बाहिर पेस्टमा बस्छ त्यो बस्छ र मलाई त बस्छ जस्तो लाग्दैन बुनिने अपरेसन गर्दा आर्टबोर्ड बाहिर हुन्छ र भने कसरी हुन्छ तिमीले भने मैले नबुझे हो कि जस्तै कि यो यस्तो गर्दाखेरि बुनिने अपरेसन भने त यही हो अनि त्यसपछि तिमीले के भन्यो भन्दाखेरि अपरेसन गर्दा आर्टबोर्ड बाहिर पेस्ट बस्छ त्यो कसरी मिलाउने त्यस्तै हुन्छ खै मलाई थाहा छ नि के भएको थियो यार के भएको त्यस्तै हुन्छ एकछिन तिमीले स्क्रिन रेकर्डिङ पठाउनु पर्यो जवान मैले भने तिमीले भने मैले नबुझे हो कि म नबुझे पनि हुनसक्छु होइन फेरि त्यहाँ ठ्याक्कै अगाडि बसेर मैले गरिदिनु भने म गरिदिन्थेँ तर एक्ज्याक्टली अहिले तिमीले भनेको कुरा चाहिँ अलिक बुझिनँ है मैले तिमीलाई देखाएँ नि यसरी अनि सबैलाई अब यसरी एक्सक्लुड गरेर मैले यहाँ गर्दै यति गर्दा कम्बाइन भयो अनि त्यसपछि यो बाहिर जान्छ भने हो अनि त्यसपछि यहाँ भित्र ल्याउँदाखेरि अन्डु हुन्छ भने हो यस्तो त्यस्तो भन्न खोज्यो हो जम्मा खै मेबी त्यो बग हुनसक्छ अलिकति यो अडोबको अलिकति बग पनि छ अडोब मात्रै होइन सबै अलिअलि बग हुन्छ त्यसरी अपडेटहरू पठाइरहन्छ न्यू फिचरहरू थपेर होइन कुन तिम्रो 34 हो कि 35 कति हो तिम्रो थाहा छ एक्सटी त्यो डाउनलोड गर्ने बेलामै जस्तो अडोब एक्सटी 35 34 कति कति भनेर डाउनलोड गरेर आउँछ त्यसलाई त्यहीँबाट हेर्नुपर्छ होइन अब यहाँनिर हेर्ने अनि मेरो अडोब एक्सटी 35 छ होइन है तिम्रो कति छ त त्यहाँनिर जमन यहाँ के अरे माथि यहाँ जाने होइन अनि यहाँनिर हेल्पमा जाऊ अनि अबाउट एक्सटीमा जाऊ त कति कुन आउँछ त्यहाँनिर मेरो 35 छ तिम्रो कति हेर त यदि 35.3 कति बगहरू आउँछ कि त्यसमा बगहरू यदि अपडेट गरिदेऊ होइन भएन भने त्यो मेबी प्रब्लम हुनसक्छ त्यस्तो त हुन पर्ने हो तिमीले भने जस्तै अब रोजनले भनेको थियो हेर रोजन यस्तो गर्न मिल्छ है तिमीले स्वाइप टु अनलकमा के गर्न मिल्छ भन्दाखेरि यसलाई भन न होइन मैले यसलाई बनाएको छु अब यसलाई मैले प्रोटोटाइपिङ गर्दा यता जान्छ तिमी होइन ल गयो अब मैले के गर्न मिल्छ यसलाई भन्दाखेरि जब मैले यता अब यतापट्टि डिफल्ट स्टेटमा गयो अनि अर्कोमा पठाइदिने मिल्छ के है यस्तो गर्नु मिल्यो नि त भन न मैले डिलिट हान्थेँ यसलाई मैले एउटा इमेज राखेँ चाहिँ वालपेपर रे के यस्तो कन्ट्रोल भी गरेर राइट क्लिक गरेर अनि मेक सेप भन्दा नि भयो होइन अथवा तिमीले सिधै गर्नु मन लागेन भने पेस्ट एपिरियन्स गर्दा नि भयो कन्ट्रोल अल्ट भी थिच्दा नि भयो है सर्टकट की चाहिँ यसलाई क्लिक गर्नु पर्यो कन्ट्रोल अल्ट भी थिच्यो नि भित्र सिधै जान्छ डबल क्लिक गरेर यसलाई सानो ठुलो पार्नु मिल्यो तिमीहरूले होइन अनि यहाँनिर भयो अब त्यसपछि अर्को यसले हाम्रो यस्तो बोर्डर चाहिएको छैन बोर्डर पनि हटाइदिनु मिल्यो नि त अनि तिमीले यहाँ पछाडिपट्टि एउटा स्याडो पनि हालिदिनु मिल्यो यसरी स्याडो देखाएको छैन जुम गरेर हेर्ने ल अनि यहाँनिर ठुलो पार्ने एक्स वाइ जेड यो त जेरी राखिदिने हुन्छ यसको बढाइदियो हुन्छ यसलाई 36 जस्तो राखिदियो हुन्छ होइन आइरहेछ यहाँनिर तिमीले नदेखा होला होइन अलिकति बढाइदियो हुन्छ कि नत्र डार्क यताबाट बनाउने हो यो बाहेक ब्ल्याक कलर बाहेक अरू कलर हाल्नु छ भने अरू कलर हाल्दा नि भइहाल्यो होइन मलाई उयो यही अरेन्ज कलर हाल्नु छ भने यही कलर पिकर टुल गरेर पिक गरेर हाल्दा भइहाल्यो होइन अनि मलाई धेरै लाग्यो तर घटाइदिन्छु र ओपेसिटी अलिकति घटाइदिने अलिक घिनलाग्दो देखिनु भएन होइन ल अब यहाँनिर इन्फर्मेसनहरू राखौँ न होइन मैले टी गरेँ यहाँनिर यस्तो ट्र्याक गरेँ
अब अस्तिको पालि मैले कामै गरिरहेको छैन, अझै पनि काम गरिरहेको छैन है। मैले प्लगइन डाउनलोड गरेको थिएँ नि होइन, यसले अझै काम गरिरहेको छैन होइन। तिमीले प्लगइन युज गरेर हेऱ्यो होला, कतिको प्रब्लम आयो तिमीले फेरि गरिसकेपछि मात्रै जान्छौ है। अब मैले पनि युज गरेरै गर्दाखेरि डिफ्रेन्ट प्रब्लम आएको भएर मैले तिमीलाई भन्यो। यस्तो अझै प्रब्लम छ, यसलाई हटाएर नयाँ प्लगइन डाउनलोड गरेर जाने हुन्छ होइन। लोरिम इप्सम भन्ने मैले के अरे अस्तिको पालि गर्दाखेरि सबै मजाले उ आएको थियो क्या। अहिले ठुलो पार्ने यसलाई लोरिम इप्सम मैले पेस्ट गरिदिन्छु होइन, आयो बल्ल है। यति गरेँ मैले। अब यसलाई के गर्नु मिल्छ भन्दाखेरि अब यहाँ जाने अब डिफल्ट राइट, अब यतापट्टि राइटमा जाँदाखेरि हामीले यतापट्टि जाने बनाउनु पऱ्यो होइन, प्रोटोटाइपमा जाने। अब राइटमा जाँदाखेरि अब अटोमेटिक गरौँ न यसलाई होइन, ट्याप स्याप गर्नु पर्दैन, टाइम राखिदिउँ यसलाई है। टाइम राख्नु नमिल्ने रहेछ, इन्टरेक्सन पनि हुँदैन। अब के गर्नु थाहा छ, यसलाई नै चुज गरौँ अनि एकछिन है, यसलाई ट्याप गर्दाखेरि अटो एनिमेट गरेर यता जाने बनाइदा नि हुन्छ नि। ल अब यसलाई प्ले गरेर हेरौँ त। पहिला सुरुमा डिफल्ट स्टेटमा जाउँ होइन, प्ले गरौँ त। अटो एनिमेट गर्न मिलेन होइन। जस्तै अब रोजले भने जस्तै कस्तो भनेको थियो भन्दाखेरि यसरी हामीले क्लिक गर्ने बित्तिकै टक्क उता गएर अर्को एनिमेट अर्को स्टार्टबाट जाने भन्नु खोजेको थियो होइन। यस्तै गर्नु मिल्यो होला नत्र टाइम होइन एकछिन है, त्यो क्लिक गरिसकेपछि हुनु पऱ्यो है। फेरि हाम्रो यो क्लिक गर्यो, राइट स्टेटमा गयो अनि आर्टबोर्डमा क्लिक गर्यो है। अनि यसलाई टाइम 0 सेकेन्डमा ट्रान्जिसन हुनु पऱ्यो, चुज आर्टबोर्ड यता जानु पऱ्यो। अब हेरौँ त मिल्छ मिल्दैन, यसलाई चुज गरौँ, डिफल्ट स्टेटमा जाउँ, प्ले गरौँ ल। अब एकैचोटि आयो होइन, मिलेन यो गर्नलाई। यसमा मैले हाल्न मिलेन, टाइम राख्न मिलेन, किन भन्दाखेरि अब मैले चाहिँ यसमा क्लिक गरेर राइटमा क्लिक गरिसकेपछि यहाँनिर टक्कै यहाँ गएर टाइम हालेर अनि त्यसपछि अगाडि बढाउने भन्ने कोसिस गरिरहेको थिएँ होइन, मिलेन त्यो चाहिँ। त्यो मिल्दैन रहेछ है। रोज अर्को कुनै तरिकाले गर्नु मिल्छ होला, यो हाम्रो तरिकाले चाहिँ गर्नु मिलेन है। हुन्छ सजिलो छ, केही पनि छैन, त्यो त घुमाउने मात्रै हो, रोटेट मात्रै गर्ने हो, केही पनि केही गर्नु पर्दैन त्यसमा। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यसमा मैले डिलिट गरिदिएँ यसलाई अहिले होइन। अब अर्को यहाँ छ हाम्रो यो बटन थियो नि होइन, जस्तै कि यो बटन अन गर्दाखेरि हामीले अब डार्क यो जस्तो कि तिमीहरूको एन्ड्रोइडको बटन भनौँ, यो जस्तै एन्ड्रोइडमा क्लिक गर्दाखेरि डार्क बटन हुनु हुने, अनि अफ गर्दा डार्क बटन डार्क मोड आउने, अफ अन गर्दाखेरि डार्क मोड अफ हुने, अन गर्दा डार्क मोड अन हुने। जस्तै कि अब यसलाई गर्नु मिल्यो नि होइन, इक्जाम्पल दिउँ न होला, हामी यसमै इक्जाम्पल दिउँ एउटा होइन। अब यहाँनिर सबै चेन्ज गर्नुपर्छ होइन, ल गरौँ त एउटा गरौँ है। मैले यसलाई कपी गर्छु अहिले, यसलाई कपी गरेँ है त। अहिले आर्टबोर्डमा मैले यहाँनिर बनाएँ, अलिक सानो बनाउँछु है। अनि यसलाई मैले कपी गरेँ, माथि लगाएर राखेँ होइन, अलिकति सानो बनाउँ यसलाई। के हो यस्तो किन भएको त? ए यहाँ हेर त, यसमा अटो यहाँनिर डबल क्लिक गर्ने अनि मात्रै ठुलो सानो ठुलो पार्ने, अटो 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 साइज सानो ठुलो हुन्छ जस्तो है।
यो मैले भनेको थिएँ नि स्टिक भयो भने यहाँनिर मैले यहाँनिर यस्तो टिक यहाँनिर सबै यस्तो भएको छ यस्तो गर्दाखेरि यस्तो हुन्छ कि यहाँनिर अब चारैतिर स्टिक गरिसकेपछि त्यो कता स्टिक गर्ने भनेर कता टाँसेर बस्ने भनेर भने हो कि माथिपट्टि स्टिक गर्दाखेरि माथिपट्टि स्टिक हुन्छ त्यसो र चारैतिर गऱ्यो भने चाहिँ यहाँ बिग्रिन्छ क्या जहाँ सिफ्ट थिचेर काम गर्नुपर्ने हुन्छ यसरी सानो ठुलो पार्नलाई सबै गऱ्यो भने चाहिँ कता कहाँनिर स्टिक हुने उसलाई थाहा नै हुँदैन अनि सानो ठुलो पार्दा बिग्रिन्छ क्या सब यो एउटा लेयर डिफ्रेन्ट डिफ्रेन्ट भयो नि त यो यसको टाँस्ने त्यो त्योसँग टाँस्ने भयो र सिफ्ट थिचेर काम गर्दा नि यसो प्याचक्क पर्छ नथिच्दा नि प्याचक्क पर्छ क्या सो हामीले यसलाई कि एउटामा गर्ने कि गर्दै नगर्ने है मैले हटाएँ यसलाई ठुलो बनाएँ अनि सिफ्ट चाहिँ सानो ठुलो पार्ने अब मैले यहाँनिर यो बटन बनाएँ अनि डार्क मोड भनेर राखिदिन्छु है अब यसको हाम्रो छँदैछ होइन अब के गर्नु पऱ्यो भन्दा अन स्टेटमा त यही ठिक छ अब हाम्रो अब डार्क मोडमा के हुनु पऱ्यो ब्ल्याक हुनु पऱ्यो नि त होइन भनेपछि यसलाई सबैलाई ब्ल्याक बनाउनु पऱ्यो नि होइन मैले यसलाई अब यसको ट्रान्जिसन मोडमा गएर अनमा दुइटैले साइज एउटै बनाऊँ ल अब सुधै गरिदिउँ न त म सुधै गरिदिन्छु है त एउटा बटन बनाउँछु म तिमीलाई रिभिजन जस्तो नि हुन्छ होइन अनि एउटा यहाँनिर गोलो बनाएँ यो अलि सानो बनाऊँ अलि सानो यसलाई है अब यसलाई र कलर दिउँ है अब अन हुँदाखेरि हाम्रो ब्ल्याक एन्ड व्हाइट जस्तो अनि अफ हुँदाखेरि ब्ल्याक एन्ड व्हाइट जस्तो अन हुँदाखेरि चाहिँ कलर जस्तो बनाउँ न है यसलाई मैले कलर दिएँ दुइटाले हाम्रो हटाइदिउँ होइन अनि यसको कलर हाम्रो अलिकति ग्रेस टाइपको होइन पछाडिको कलर पनि अलिकति योभन्दा अलिकति डार्क होइन ल अब यस्तो यस्तो आइरहेछ नि मिलाउनु पर्छ है डिजाइनको हिसाबले त्यो राम्रो हुँदैन नि फेरि ल भयो होइन अब यसलाई ट्रान्जिसन बनाउनु पऱ्यो स्टेट दिनु पऱ्यो होइन मैले यसलाई ग्रुप गर्छु अब यसलाई डबल क्लिक गरेँ अब यसको डिफल्ट स्टेट भयो होइन मैले यहाँनिर एकछिन यसलाई दुवैले कम्पोनेन्टमा त हाल्नु पऱ्यो नि अब ग्रुप गरेर चाहिँ यसलाई कम्पोनेन्टमा हालेँ अब हाम्रो न्यू स्टेट बनाऊ यसलाई न्यू स्टेटमा के भन्ने अन मोड डार्क मोड अन होइन अब डार्क मोड अनमा मैले यतापट्टि सार्नु पऱ्यो यसलाई भयो अब यसको कलर मैले अर्कै कलर हालिदिन्छु होइन ल यसको कलर पनि योभन्दा अलिकति डार्क मैले भर्खरै आई थिचेर कलर पिकर टुल चुज गरेँ त्यसपछि त्यो आएको है अनि मैले यसलाई डार्क बनाइदिएँ होइन भने चाहिँ अब मिल्छ मिल्दैन हेर डिफल्ट स्टेटमा यो डार्क मोड भयो अर्को कुरा के गर्नु पऱ्यो भन्दाखेरि डिफल्ट मोडमा गइसकेपछि चाहिँ यसको कलर पनि चेन्ज हुनु पऱ्यो पछाडिको होइन यो कलर यो माथिको डार्क कलर राखिदिउँ न है यसलाई मैले त्यो कलर पिक गरेँ आई थिचेर अनि यसलाई कलर ब्ल्याक बनाइदिएँ अनि यिनीहरूलाई सबैलाई व्हाइट बनाइदिन्छु ल टेक्स्टहरूलाई यसलाई मैले रिपिट क्लिक गर्दाखेरि अनग्रुप नगरे भए एकैछिनमा चेन्ज हुन्थ्यो होइन सो अब एउटा एउटा गरी गर्नुपर्छ भयो अनि जस्तोसुकै होस् तर यहाँनिर यस्तो भयो अब हाम्रो यो डिफल्ट मोडमा छ अब यसलाई डिफल्ट स्टेटमा लैजाने एकचोटि गरी हेरौँ है त हुन्छै हुँदैन
हुँदैन जस्तो लाग्यो मलाई, नत्र यो पनि चेन्ज हुन्थ्यो। अब ट्याब पहिला मिलाउँ। एकछिन है त, मिलेन जस्तो। ए यस्तो हुनु पर्यो नि त, यसलाई पनि त कम्पोनेन्टमा हाल्नु पर्यो नि त हामीले फेरि, होइन? कस्तो हुन्छ अब भन्दाखेरि, अब हामीले यसलाई अन गर्दाखेरि त यो पनि त कम्पोनेन्टमा पर्नु पर्यो नि, यो पनि त चेन्ज हुनु पर्यो नि त, कम्पोनेन्ट नभएको भने त चेन्ज हुँदैन नि त। अब कम्पोनेन्ट हाल्छु है फेरि, यसलाई कम्पोनेन्टमा जाने अनि यसलाई डिलिट गरिदिन्छु म ल अहिले। अहिले यता राख्छु यसलाई। ठिक छ, डार्क मोड भयो। अब हाम्रो यहाँनिर नन डार्क मोडलाई चाहिँ यता राखौँ। यो सबैलाई कम्पोनेन्टमा हालौँ, होइन? अब हालेँ नि। अब यसलाई न्यू स्टेट अफ भनेपछि यसलाई यता आउनु पर्यो अनि यसको सबै व्हाइट हुनु पर्यो। यो बाहेक अलिकति यति है, आई यसको कलर पनि चेन्ज हुनु पर्यो नि त। व्हाइट होइन, यतिको ल। यसलाई चाहिँ अलिकति त्योभन्दा अलिकति डार्क कम यहाँनिर मिलाउँ। यसको बोर्डर छ के भयो है। अब डार्क मोड अब जस्तो कि भयो, यसलाई मैले ल भयो। अब मैले डिफल्ट स्टेटमा गएँ। अब प्रोटोटाइपिङ गरौँ, डबल क्लिक गरौँ, फेरि डबल क्लिक गरौँ। यो डट क्लिक गर्दा ट्याप गर्दाखेरि के हुनु पर्यो, अटो एनिमेट हुनु पर्यो। कहाँ जानु पर्यो, हाम्रो स्टेट 1 मा जानु पर्यो, अफ मोड डार्कमा जानु पर्यो, होइन? अब अफ मोडमा गइसकेर अब फेरि अनि फेरि डार्क मोड गइसकेर यसलाई क्लिक गरौँ। यसलाई ट्याप गर्दाखेरि अटो एनिमेट अनि डिफल्ट स्टेटमा जानु पर्यो, होइन? अब हेरौँ है, भयो। मैले डार्क मोड अन गरेँ, भयो। अब मैले डार्क मोड गर्दा यसको पनि चेन्ज गर्नु मिल्थ्यो होइन त? यसलाई पनि मैले कम्पोनेन्टमा पहिले सुरुमा यहाँनिर एड गर्नु पर्थ्यो कि, सबैले यसरी चुज गरेर यहाँनिर कम्पोनेन्टमा एड गरेर मात्रै गर्नु मिल्थ्यो। अब डार्क मोड डार्क कलर, यसलाई पनि मैले डार्क कलर जस्तो डार्क कलर क्लिक गर्दाखेरि यसरी यसलाई पनि डार्क बनाउनु मिल्थ्यो, होइन? यसलाई अथवा बटन जस्तो बनाएर यसलाई डार्क बनाउनु मिल्थ्यो, त्यो पनि गर्नु मिल्यो। तिमीहरू ट्राई गर, होइन? केही प्रब्लम भयो भने मलाई भन्न सक्छौ नि तिमीहरू। इभन इट्स अ लास्ट क्लास, अब वी कुड टक इन द लिङ्क्डइन अनि अदर डिफ्रेन्ट मिडियमहरू पनि छ नि त, होइन? केही प्रब्लम भयो भने मलाई सोध न है। अब त्यो भयो, डार्क मोड त बुझ्यो होला है? के कसैलाई कन्फ्युजन त सोधौँ न एकचोटि है। अनि अर्को एउटा फिचर छ, त्यो फिचर पनि भनिदिन्छु म। अब रोजनले भने चाहिँ गोलो घुम्ने बनाउने भनेको छ, होइन? अब
एकदम सजिलो छ, केही छैन। के गर्न मिल्छ भन्दाखेरि अब आर्टबोर्ड एउटा बनाएँ मैले यहाँनिर, अटो एनिमेट त गर्ने हो त्यसलाई। अटो एनिमेट गरौँ है त। एउटा लोडर डाउनलोड गरौँ होइन। के सजिलै छ, त्यस्तो गाह्रो छैन। तिमीले कन्फ्युजन मात्रै भयो, अहिले एकछिन गर्नु पहिला लोडरै सिकाइदिन्छु म होइन। पहिला फ्ल्याट आइकनमा जाउँ। उयो चाहिँ गर्ने हो लोडरमा पनि। कुन चाहिँ गरौँ मलाई ल, आफै बनाऊ क्या एउटा। अब इलस्ट्रेट युज गरेर सिकाउनु पर्ला जस्तो। त्यस्तो लोडर राम्रो देखिनु मैले, यसलाई भनिदिन्छु नि म। खालि घुमाउने मात्रै हो, डिफ्रेन्ट पेजेसहरुमा घुमाउने मात्रै हो के, केही गर्नु पर्दैन। यो ल्याएँ मैले। डुप्लिकेट गर्ने अनि यसलाई घुमाइदिने। घुमाइदिने हैन। अब यहाँबाट ट्रान्जिसन मिलाउने, यहाँबाट यता जाँदाखेरि प्रोटोटाइपिङमा जाँदाखेरि अटो एनिमेट गर्ने, ट्याब हैन टाइम राखौँ, 0 डिले अटो एनिमेट हैन। यो यता फेरि यो पनि त्यहाँ आइसक्छ, आफै उसले आफै लिन्छ। पहिला हामीले जे गर्यौं त्यही छिटो छिटो भयो कि। फेरि हामीले यताबाट यता अनि फेरि यो यताबाट यस्तो गर्नु मिल्यो एकछिन, यताबाट यता हैन। ल मिल्यो नि हैन। यही हो, मैले यही गरेँ, केही पनि गरेको छैन अरू। ल म आइकन युज गरेँ, म एउटा त्यो यसमै सिकाइदिन्छु। यसमा त्यही गरे है। पहिला चाहिँ मैले सिधा आइकन राखेँ, बाङ्गो आइकन राखेँ हैन, अनि यताबाट राखेँ मैले। मैले के गरेँ भन्दाखेरि अब यसलाई मैले अटो एनिमेट गरेँ। पहिला चाहिँ यो हुन्छ अनि यतापट्टि यसरी यसरी घुम्ने हो कि, क्लकवाइज भनौँ न, यसरी घुम्ने हो, यसरी यसरी घुम्ने हो अनि यहाँ आउँछ, तर देखिँदैन के छिटो हेरेँ है। यसरी घुमेँ नि, यता अनि टक्क यसरी आयो कि। मैले जसरी घुमाएँ त्यसरी नै घुम्छ के। ल अब फेरि यहाँ भनिदिन्छु तिमीहरूलाई। हैन, मैले यसलाई फेरि डुप्लिकेट गरेर यता राखेँ हैन। अनि कसरी घुमाउने, काउन्टर क्लकवाइज घुमाउने कि फेरि मैले के गर्छु, एउटा मिस्टेक के गरेको छु यसमा भन्दाखेरि यसमा काउन्टर क्लकवाइज घुमाइछ, एउटा चाहिँ काउन्टर क्लकवाइज भएछ के हैन। त्यसरी जुन हामीले जुन रोटेसनमा घुमाएको छ त्यही रोटेसनमा घुमाउँ के। जस्तै कि यसलाई मैले अब यसरी घुमाएँ हैन। अब फेरि यसलाई डुप्लिकेट गर्ने मैले, अनि फेरि यसरी घुमाइदिउँ। अझ एउटा लिउँ अनि यता यसलाई यसरी घुमाइदिउँ हैन। अब त 4 स्टेपमा त आयो नि त यसरी घुमाउनु। अब यसलाई चाहिँ अटो एनिमेट गर्नुपर्छ के। जस्तो कि यसलाई मैले प्रोटोटाइपिङमा जाउँ, प्रोटोटाइपिङ यसलाई क्लिक गर्दाखेरि मुभ गर्नु, यसलाई यहाँ जाँदाखेरि
ट्याप होइन टाइम यसलाई होइन यसलाई चाहिँ है आउटपुटलाई चाहिँ टाइम अनि के भयो हाम्रो अटो एनिमेट अनि कुन अब यो त मिलायो है आफैले होइन अब फेरि क्लिक गर्दाखेरि हामीलाई मिलाइरहनु पर्दैन सबै उसले मिलाइसक्यो हामी पहिला सुरुमा जुन ट्रान्जेक्सन हामीले जे एनिमेसन आयो उसले याद गर्छ क्या आफै होइन त्यसो गरेर ल अहिले हेर्दा अब है भयो नि त छिटो भयो क्या यो चाहिँ अब यसलाई टाइम हामीले कति राखौँ भन्दाखेरि अहिले 1 सेकेन्ड राखौँ न होइन पनि सबैलाई है यहाँनिर राखेँ मैले 1 सेकेन्ड सबैलाई चुज गरौँ यसलाई मैले 1 सेकेन्ड राखेँ अब प्ले गरौँ त्यसलाई होइन देखिरहेको चाहिँ है त्यही हो तिमीले युज गर्नुपर्छ कि है अब खेल्दै जाने हो क्या जस्तै कि अब एउटा यस्तो एउटा छ मैले एउटा भनौँ न ल एउटा ब्याग बनाउँछु ब्याग होइन एउटा बक्स बनाऊँ यहाँनिर मैले लेखेँ होइन मैले यहाँनिर ब्याग पेस्ट गरेँ तल लिएर यसलाई फोटोसपमा एडिट गरौँ अब मैले यसको ब्याकग्राउन्ड हटाउनु पऱ्यो अब कहिले छिटो काम गर्नुपर्ने हुन्छ अनि एआईले युज गर्ने यसको लागि हाई रेजोल्युसन पिक्चर छ भने आफै लिन्छ होइन अब यहाँनिर यसको हाई रेजोल्युसन इमेज छैन भने यहाँनिर बिग्रिन्छ त्यसको लागि हामी पेन टुल युज गर्नुपर्ने हुन्छ यसरी पेन टुल युज गरौँ यो त चुज भइरहेछ होइन अब तिमीलाई चुज गर्न आइहाल्छ अब भएको एक्जिस्टिङलाई यस्तो गर्नु छ भने अनि यहाँनिर यस्तो गर्नु पऱ्यो कन्ट्रोल सिफ्ट अब यहाँनिर यस्तो सेलेक्सन गर्नु पऱ्यो नि भएकै सेलेक्सनसँग जोडिनु पऱ्यो अब कन्ट्रोल अनि कन्ट्रोल सिफ्ट किन त भन्दाखेरि अब कन्ट्रोल अल्ट थिच्यो भने त्यही मात्रै चुज गर्ने त्यही मात्रै हामीले सेलेक्सन गरेर मात्रै चुज गर्ने भयो होइन कन्ट्रोल अल्टले चाहिँ हाम्रो सेलेक्सन गर्ने हो कन्ट्रोल सिफ्ट तिमीलाई थाहा छ नि यो सेलेक्सन यस्तो पार्टलाई हामीले सेलेक्सन गर्नु छ भने कन्ट्रोल इन्टर थिच्ने हो सेलेक्सन हुन्छ तर हाम्रो कन्ट्रोल इन्टर यो मात्रै सेलेक्ट गर्ने होइन त यसमा एड गर्नु छ नि त कन्ट्रोल सिफ्ट इन्टर थिच्यो भने उसले हामीले सबै सेलेक्सन गर्छ अनि हामी यसलाई मास्किङ गरिदिनु मिल्यो अब यसलाई हामीले यसलाई भित्रको भागलाई कसरी डिलिट गर्ने यहाँनिर अनि हाम्रो म्याजिक 1 2ले यसलाई चुज गरेर अनि हामीले ब्ल्याक कलर भनेर भयो नि होइन ल गयो नि अनि यसलाई सेभ गरिदियो उतापट्टि इफेक्ट भइहाल्छ होइन अनि यहाँनिर एउटा लेखौँ क्याजुअल ब्याग होइन अनि अब यसलाई अलिकति सेमी बोल्ड होइन अब यो मलाई पनि चुज गरी मन परेको छ नि यसलाई यसको चुजलाई अलिकति घटाइदिउँ है
हैन अथवा यसलाई यहाँनिर पुर्याइदिनु भइहाल्यो नि हैन ल यसरी अब यहाँनिर अब नो मोर भन्ने बटन राखौँ कि सप नाउ भनेर राखौँ नि त हैन सप नाउ जस्ट 2 सेकेन्ड है एउटा मेसेज कल आयो मेरोमा इम्पोर्टेन्ट छ जस्ट 2 सेकेन्ड ल अब यसलाई हामीले सप नाउ बटन एउटा के अरे यहाँनिर सप नाउ भनेर एउटा यहाँनिर एउटा आइकन राख्यौँ होइन अनि यसलाई एड टु कार्ट गर्ने नि होइन ल यहाँ प्लस बटन यसले हाल्यो नि भइहाल्यो तर यसलाई किन्न मिल्नुपर्ने यस्तो बटन हामीले बनाउन सकिन्छ कुनै ठुलो कुरा भएन जस्तै कि यस्तै बटन बनाउनलाई अब एउटा यहाँ क्लिक पहिला लिएर आउनु न त है यसलाई मैले यता लिएर आउँछु है तर ब्ल्याकमा ब्ल्याक अहिले ब्ल्याक यस्तो ब्ल्याक आउँछ तर यसलाई हामी बटन बनाउँ न त है यस्तो गर्न मिल्यो नि अब यस्तो गरेँ यसो गरेँ होइन अब यसलाई यस्तो गरेर यसलाई डुप्लिकेट गरेर यसलाई घुमाइदिए हुन्छ नि होइन अथवा तिमीले गर्न त्यस्तो लाग्यो भने यहाँनिर 180 गर्दा भयो यसलाई नै चुज गरौँ पहिला ल भएन भने के फरक पर्दैन 360 त्यसै होस् ल हामीले यसै घुमाइदियो होइन भयो अब यसलाई सेन्टर गरौँ यसको यो हटाइदिउँ बोर्डर अब कस्तो छ हाम्रो यस्तो छ नि होइन यसलाई हामीले यो बुलियन एक्सप्रेसनबाट कम्बाइन गरिदिउँ होइन अनि कम्बाइन गर्नुभन्दा पहिले यसलाई यस्तो गरौँ है अनि यसलाई एउटा सर्कलमा अब सबै आउटलाइन मात्रै छ नि त आउटलाइन मात्रै बनाऊँ भयो त अब यसलाई हाम्रो अलिकति बढाउनु मिल्यो बोर्डर साइज अब सानो बनाऊँ जति सानो बनाए त्यसको त्यो बोर्डर साइज ठुलो हुन्छ नि त त्यसपछि घटाउने अब यहीँनिर राखौँ ग्रुप गरौँ यसलाई राखिदिउँ है डबल क्लिक गरौँ हुँदैन है त्यहाँ फेरि त्यो गर्न मिलेन मैले 1 राखिदिन्छु यसलाई अन्त 1 पनि धेरै मोटो 0.5 राख्नु मिल्छ कि हेरौँ मिल्दो रहेछ अनि एड टु कार्ट गरौँ यसलाई अलिकति यसको यहाँनिर रुलो पनि ल्याउनु मिल्यो यसरी यसलाई यस्तो यहाँनिर कुनामा राख्न मिल्यो अनि यसलाई यता माथि ल्याएर एड टु कार्ट गरौँ यसलाई अलिकति रेगुलर यसलाई ब्ल्याक होइन अलिकति सानो पारौँ यस्तो बनाएर मिल्यो नाम देखेन तर ए ठिक छ अब हामीले यसलाई डुप्लिकेट गर्न पनि मिल्यो नि त डुप्लिकेट भन्दा नि यसलाई अब रिपिट गरिदिउँ होइन अब यसलाई हामीले राइट क्लिक गरेर एडिट गर्न पनि मिल्यो फेरि अब अनग्रुप गर्दा नि भयो अब यो पनि बढी ह्यान्डल हान्दिने अनि मिलाउने अलिकति
अब यसलाई एडिट गर्ने ल यसलाई डबल क्लिक गरेर यसलाई एडिट फोटोसप गर्छु म अनि अर्को ब्याक ल्याएर त्यहाँ रिप्लेस गरिदिन्छु अहिलेको यो भयो अब यसलाई मैले अब ल बन्द गरिदिएँ व्हाइट कलर छ भने त सबै यसरी म्याजिक वान टुलले चुज गरेर डिलिट गर्दा नि भयो अथवा नन डिस्ट्रक्टिभ वेमा काम गर्ने भए मार्क्सिङ गर्दा भयो हैन अनि कन्ट्रोल सेट दिन्छु उता पनि भइसक्छ है भयो डबल क्लिक गरौँ के फरक पर्दैन के भयो हैन लेडिज ब्याग अब कति पर्छ थाहा छैन मलाई केटीहरु भन है 1200 हैन फेरि यसलाई एडिट गरे मैले ग्रुप भएर बस्छ त्यसै भएर यसले गर्दा मिल्यो रेजोल्युसन पुग्ने भएछ ल तिमीलाई त्यही साइजमा गर्नु छ भने त्यही साइजमा गर्न त यसको क्रप गरेर यसको साइज पनि बढाउन मिल्यो नि हैन ल मैले क्रपको साइज यसले क्रप चुज गर्ने हैन बढाउन मिल्छ साइज है त्यहाँनिर इफेक्ट हुन्छ फेरि साइजमा शिफ्ट क्लिक हैन सबै चुज हुन्छ कति कुरा मिलाउनु पर्छ है यहाँनिर यहाँनिर है यहाँनिर मैले क्लिक गर्दा क्लिक गर्ने मिलाएर क्लिक गरौँ है भयो अनि फेरि अब डिलिट गर्नलाई कन्ट्रोल ब्याक स्पेस हैन सबै गयो अब यसरी यसलाई सेभ गरेर उता हेरौँ त भयो अलिकति यहाँसम्म आइरहेछ है मैले डबल क्लिक गरेँ यसको यो भाग पनि यो पनि आइरहेछ यो है यो हामीलाई चाहिने यहाँसम्म तर यो भाग पनि किन आइरहेछ भन्दाखेरि हाम्रो यो छ नि त हैन यसलाई हामीले सानो पार्दा भयो नि त यसलाई नचाहिने भागलाई खाली स्पेसेसलाई इम्प्टी स्पेसेसलाई यसरी सानो पार्दा भयो म त हामीले चलाउन सजिलो हुन्छ नि त हैन ल क्लिक गर्ने मिलाउने अब के गर्ने भन्दाखेरि अब यसलाई क्लिक गर्दाखेरि यो सर्ट यसरी माथिबाट आउनु पर्यो अनि यसको इन्फर्मेसन आउनु पर्यो बनाउन मिल्यो नि त हैन कसरी मिलाउनु मिल्छ भन्दाखेरि यसलाई यसरी यहाँ राखौँ कति कुराहरु मिल्छ मिल्दैन भने हेर्नुपर्छ है मैले यसो गरे यहाँनिर लोने सबै लिएर आउँ ल जे राख्दा नि हुन्छ है अब यही राख्दिनु हुन्छ मैले मैले व्हाइट बनाइदिएँ अलिक सानो 18
अनि यो बटनलाई रातो टाइपको बनाइदिन्छु तर मिलेन है कन्सिस्टेन्सी राम्रो देखिएन है यसलाई चाहिँ अब यस्तो गरौँ यसको कति थियो यसको हाम्रो यसको 13 रहेछ है अब यसलाई 13 बनाउँदाखेरि धेरै देखिन्छ जस्तो देखिन्छ 13 नबनाऊ यसलाई फेरि बनाइ नि हुन्छ के फरक पर्दैन किन भन्दा कन्सिस्टेन्सी हो नि त हैन अब यसलाई बाइ नाउ भन्ने बटन बनाइदिउँ फोटो यसले धेरै ठुलो भयो त्यो रफली गरेर हो यो होइन अहिले होभर बनाउनु मिल्यो होभर गर्न नै आएछ तिमीहरूलाई हाम्रो डिफल्ट यिनीहरू दुईटा चुज गरेँ मैले डिफल्ट स्टेट बनाएँ होइन अब होभर स्टेट बनाऊँ होभर स्टेटमा यसको पछाडिको कलर चेन्ज हुनु पर्यो अलिक डार्क हुनु पर्यो यसको होइन फेरि त्यो तिनीहरू चाहिँ हो टप डिफल्ट स्टेटमा जानु पर्यो यसलाई प्ले गरेर हेर्नु भयो कि भएन प्रोटोटाइपिङमा यस्तो चाहिँ हटाउँ है पहिला गरेको नि आउँछ यो अब हेरौँ यो भएन किन भएन ओभर स्टेटमा गइरहेछ गर्दा भइरहेछ नि के भइरहेछ एकछिन भयो त यो भयो मैले यसलाई कम्पोनेन्टमा हालेँ अनि त्यसपछि यसलाई होभर स्टेटमा बनाएँ होभर स्टेटमा हुँदाखेरि यसको कलर चेन्ज हुनु पर्यो फेरि डिफल्ट स्टेटमै जानु पर्यो यसलाई प्ले गरेर हेरौँ अब है तर मैले गर्न खोजेको चाहिँ के भन्दाखेरि यसमा क्लिक गरेर यसमा जाने बनाउने के गर्दाखेरि ट्याप गर्दा अटो एनिमेट हुनु पर्यो इज इन इज आउट हुनु पर्यो होइन 3 सेकेन्ड अब कसरी एनिमेट हुन्छ हेरौँ अब एनिमेसन गर्नु मिल्छ क्या हामीले कस्तो भन्दाखेरि अब यसलाई कस्तो गर्नु मिल्यो भन्दाखेरि अब यसलाई चुज गरौँ होइन सबैलाई ग्रुप गरौँ यसलाई यहाँ माथि लगेर राखौँ यहाँ तल राखिदिउँ है यसको म ओपेसिटी 0 गरिदिन्छु अलिकति माथि आउटपुट भित्रै पाउँछ है भयो अब यसलाई ओपेसिटी 0 पारिदिउँ होइन अब यो आउटपुटमा नि आउनु पर्यो र यसको माथि आउनु पर्यो यसरी यसको आउटपुट अनि
देखाएको छैन होइन। अब मैले यसलाई अब कन्ट्रोल सी गरेँ, यतापट्टि कन्ट्रोल भी गरेँ, त्यहाँ आएर बस्छ आउटपुटमा। अनि मैले यसलाई माथि तान्दै यसरी यसरी बढाउँ, यसरी तान्दै। अब प्रोटोटाइपमा जाने, यसलाई क्लिक गर्दाखेरि यता अटो ट्याप भइसक्यो होइन। अटो एनिमेट हुन्छ हुँदैन, यसो मिलाउनुपर्छ है। बाइ नाउ पनि भयो। यस्तो गर्न मिल्छ होला। गऱ्यो पहिलासम्म यो आओस्, पहिलासम्म यो आओस्, अनि यो आओस्, यो ल प्ले गरेँ हेरौँ त। त्यसो नै आउँदो रहेछ। त्यसको ट्रान्जेक्सनहरू मिलाउनुपर्छ होइन। तर एज अ होल त बुझ्यो होला नि तिमीहरूले। अब जस्तै फेरि अब मैले यहाँ ब्याक बटन बनाउँछु यहाँनिर। अहिले ओभरअल काम गरिरहेको थिएँ नि, त्यसै मैले हटाएर अनि त्यसै आगो लिएर आएको है। फेरि ल्याउँ त ल्याएँ नि फेरि। त्यो डाइरेक्ट तानेर भन्ने कस्तो रोजन मैले त बुझिनँ है। यसलाई मैले यो गरेँ, यो हटाइदिएँ। अब सबै कुराहरू कुनै कुराहरू यसो तिमीहरू पनि हेर, मैले ठ्याक्कै केही कुराहरू मिस गरेँ। तिमीलाई बेसिक कुराहरू मात्रै पढाइदिए हो। यदि तिमीलाई केही कुरा जान्न मन छ भने यसो मलाई सोध्नु है। होइन, यसलाई हामीले अब अटो एनिमेटको ठाउँमा ट्रान्जिसन गर्नु मिल्यो, डिजल्भको ठाउँमा स्लाइड लेफ्ट गर्नु मिल्यो होइन। इज इन इज आउटै छोडिदिनु पनि मिल्यो। अब यसलाई मैले यहाँ गरेँ, टक्क क्लिक गर्दा यसरी आयो, ब्याक गर्दाखेरि सट्ट यसरी जाने होइन। राइट भन्दा नि लेफ्टबाट गर्नु न होइन। यसलाई पुस लेफ्ट, पुस राइट, अथवा स्लाइड राइट गर्दा नि भयो। होइन, अब खास जति कुरा गरे पनि मैले यस्तै हो होइन। अब गर्नु पनि तिमीहरूले हो। अब बेसिक कुरा सबै एभ्रिथिङ आइसक्यो तिमीहरूलाई मैले होइन। मेबी एक दुईवटा कुरा सुटाए पनि होला होइन, कति कुरा भएन पनि होला। अब त्यो तिमीहरूले आफै गरिसकेपछि आफै गर्दै गर्दै आउँछ होइन। र अब बेसिक कुराहरू तिमीले जानिसकेपछि इट्स यु आर नाउ फिट फर द युआई युएक्स डिजाइनर होइन। यु क्यान डु भेरी वेल होइन। अब तिमीहरूले कसरी लिन्छौ आफूलाई, त्यही कसरी प्र्याक्टिस गर्छौ त्यही अनुसार गर्छौ है। जे गर्दा नि हुन्छ, तिमीले जस्तो मिलाउँदा नि हुन्छ। जस्तै कि मैले यसलाई अब जस्तो मिलाउँदा नि हुन्छ। यसलाई आउटपुट मैले क्लिक गरेँ प्रोटोटाइपमा, यहाँनिर स्लाइड अप गर्दा नि हुन्छ। जे गर्दा नि हुन्छ होइन। मैले यसलाई क्लिक गर्दाखेरि ट्रान्जिसन, अनि त्यसपछि यसलाई मैले स्लाइड अप भनौँ न ल, पुस राइट गर्दा पनि हुन्छ होइन। यस्तो गर्दा नि भयो। पुस राइटको तर हाम्रो तलबाट एनिमेट भइरहेको त्यो भएन नि त होइन। त्यो गर्दा नि भयो। अब यो टाइम बढाउँदा भयो होइन। अब अर्को कुरा चाहिँ के छ, एउटा कुरा भनिदिनु मैले बिर्सेछु होइन। तिमीहरूको आफ्नो भोइस एक्सनले गरेर पनि तिमीहरूले नेक्स्ट गर्नु मिल्छ क्या। जस्तै कि यहाँनिर मैले यसलाई हटाइदिएँ अहिले हाम्रो होइन। यसलाई क्लिक गरेर यसलाई क्लिक गरौँ, केले क्लिक गरौँ, भोइसबाट है हाम्रो नेक्स्ट हुने हालौँ होइन। ल नेक्स्ट गरौँ। ट्रान्जिसन चाहिँ अटो एनिमेट, ल अटो एनिमेट आउटपुट चाहिँ यहाँ जाओस् होइन। अनि यहाँबाट अनि मैले ट्याप होइन भोइस नै गरेँ, अनि ब्याक भने मैले यसलाई
हैन यता जान्छ है। अब हाम्रो ट्रान्जिसन चाहिँ ल स्लाइड अब ठिक छ। अब हेर त यहाँनिर के हुन्छ हेर है मैले के राखेको थिएँ यार बिर्सेँ। ल नेक्स्ट हैन नेक्स्ट भयो आफै गयो नि मैले केही क्लिक गरिरहेको छैन है। अब हेर है स्पेस थिच्ने ब्याक भोइस कमान्ड पनि युज गर्नु मिल्यो क्या बुझ्यौ कुल छ क्या मैले चाहिँ भन्नै बिर्सेँ तिमीलाई चाहिँ कुल चाहिँ पढाउनै बिर्सेछु। भोइस कमान्ड गर्नु मिल्छ यहाँनिर। अब विभिन्न खालको छ गेम किज एन्ड गेम प्याड भनेको चाहिँ हाम्रो एक्सबक्सको किबोर्डहरू भयो अनि प्ले स्टेसनको किबोर्डहरू हालेर नेक्स्ट जस्तै अब सबै हामी पो युएक्स ब्रोड थिङ्क गर भनेको थिएँ तिमीलाई मैले युआई युएक्सको हिसाबले। अब हामीले कहिलेकाहीँ अब एक्सबक्सको डिजाइन पनि त गर्नुपर्ने हुन्छ नि गेमको इन्टरफेस डिजाइनहरू गर्नुपर्ने हुन्छ त्यो पनि आउला पछि पछि होइन। अब जे पनि एभ्रिथिङ सोच्नु पऱ्यो कि तिमीहरूले अब किज एन्ड गेम प्याड त्यसो राखिदियो हो कि त्यो कि जस्तै कि यहाँनिर मैले किजमा अब राइट एरो की राखेँ मैले होइन राइट एरो की राखेँ यहाँनिर मैले प्रोटोटाइपिङ गर्दाखेरि ल अब हेर है यहाँनिर मैले प्ले गर्दाखेरि यसो मैले राइट क्लिक थिचेँ त त्यो उता जान्छ ए त्यसले कीले काम गर्छ क्या। अब हाम्रो त किबोर्डले काम गर्यो नि त होइन किबोर्डले काम गर्नु मिल्यो भोइसले काम गर्नु मिल्यो। जस्तै कि यहाँनिर मैले प्ले थिएँ नि तिमीले प्रोटोटाइपिङ गर्दा त्यो भोइस राखेँ तिमीले जे कमान्ड राखेँ त्यही हुन्छ। त्यसको लागि चाहिँ तिमीले के गर्नु पर्यो नेक्स्ट भनेको छु मैले यसको लागि अब यसलाई मैले प्रोटोटाइपिङ गरेँ अनि स्पेस थिच्ने है होल्ड डाउन द स्पेस बार हुन चाहिँ होइन नेक्स्ट भयो। अब जस्तो कि यहाँनिर मैले यसलाई चाहिँ गरेँ मैले होइन ल यसको पनि बनाउँ त एउटा लेडिज ब्यागको होइन मैले यसलाई नै रिपिट गर्छु होइन ल अनग्रुप गरेँ मैले अहिले हटाइदिएँ मैले ब्याग लिएर आएँ अलिक ठुलो बनाएँ। अब यहाँनिर क्याजुअल लेडिज ब्याग अब हेरेँ अब मैले के गर्नु मिल्यो प्रोटोटाइपिङ भन्दा यसलाई क्लिक गर्दाखेरि यहाँ जाने बनाउनु मिल्छ होइन टक्क क्लिक गरे नि हुन्छ अथवा ड्र्याग एन्ड ड्रप गरे नि हुन्छ यसरी होइन ऊ सबै आइसक्यो। यसको भोइस कमान्ड के गर्ने लेडिज ब्याग होइन ल अब एनिमेट गरौँ यसलाई ब्याक गरौँ यहाँनिर पहिला सुरुमा यसलाई ब्याक बनाइदिउँ। अहिले चाहिँ ब्याक मैले रिपिट ग्रिडमा गर्नु बिर्सेछु है। अब चाहिँ मैले यस्तो गर्दाखेरि यहाँनिर ग्याप मिल्दैन है हेरेँ यहाँनिर जस्तो कि यहाँनिर ग्याप नमिल्छ अब मिल्दैन हेरेँ यहाँ मैले यति ग्याप यहाँ राखेको छु त्यति नै ग्याप हुनुपर्छ डिजाइन कन्सिस्टेन्सीको कुरा आउँछ है। त्यस्तो गर्दाखेरि अब रिपिट रिड गर्न भने त्यस्तो प्रब्लमहरू आउँछ अब सब एउटै हुँदैन अलिकति एक पिक्सले गर्दा फरक पर्छ। तर मैले अब गर्दाखेरि चाहिँ भर अब एउटै पर्छ केही फरक परेन तर कहिले काहीँ त्यसो गर्दाखेरि सँगै त हुँदैन नि त कहिले अलिकति एक दुई पिक्सल पनि यताउता पर्छ त्यसले गर्दाखेरि डिजाइन कन्सिस्टेन्सी भन्छ नि त्यसले गर्दा ठुलो असर पर्छ। यहाँ हेर त एउटा कुरा भइसक्यो यहाँनिर यहाँ धेरै भइसक्यो यहाँ धेरै भयो यहाँ थोरै भयो हो त्यस्तो कुराहरू हेर्नुपर्छ है। एज अ डिजाइनर तिम्रो कामै त्यही हुन्छ त्यसो तिमीलाई पे पनि हाई नै गरे हुन्छ यस्तै कुराहरू हेर्नलाई पिक्सल पिक्सलमा गर तिमीलाई हेर्नु यस्तै कुराहरू पे गर्न पैसा दिइरहेको हुन्छ क्या कम्पनीजहरूले। सो यस्तो कुराहरू हामीले मिस आउट गर्नु हुँदैन। मैले यहाँनिर गएँ अब प्ले गरेँ है त अनि त्यस नेक्स्ट ए नेक्स्ट ब्याक लेडिज ब्याग ब्याक भयो रमाइलो है ल कसैलाई यस कन्सिस्टेन्सीको लागि ग्रिडिङ गर्नुपर्छ ग्रिड हामीले अब ग्रिड कहाँबाट ल्याउने त भन्दाखेरि जति मलाई रफली गर्दाखेरि मैले ग्रिडहरू नल्याएको होइन यस्तो रुलहरू पनि ल्याउनु सकिन्छ होइन यस्तो ल्याइसकेपछि चाहिँ हामी ठ्याक्कै हामीले चारवटा ग्रिडमा यसरी काम गर्नु मिल्यो कसरी छुट्याउने के गर्नु मिल्यो एक्ज्याक्टली त्यही हो। त्यो चाहिँ मैले एकदम रफली चिज गरेँ अब तिमीलाई मिस आउट हुन्छ यस्तो कुराहरू होइन हो जस्तै कि हामीले भोइस कमान्ड दिने हो क्या मैले अब भोइस कमान्ड दिएको छु यहाँनिर के भोइस कमान्ड के भनेर दिएको छु भन्दाखेरि अब यहाँनिर मैले भोइस कमान्ड के दिएको छु हेर त यहाँ ब्यागमा लेडिज ब्याग अब यो क्याजुअल ब्यागमा ब्याग नेक्स्ट भनेर नेक्स्ट जान्छ कि लेडिज ब्याग भन्दा लेडिज ब्यागमा जान्छ होइन अनि ब्याग भन्दाखेरि यहाँनिर हेर त ब्याग भनेर दिएको छु यहाँ पनि ब्याग भनेर दिएको छु भोइस कमान्डले गर्दा पछाडि जान्छ क्या है।
सो त्यो रमाइलो छ त्यो कुरा गर्दा स्पेस दिनुपर्छ स्पेस दिन नथिकन हुँदैन है फेरि भोइस कमान्ड प्रोटोटाइपिङमा गएर प्रोटोटाइपिङहरूले प्ले गरिसकेपछि यसरी प्ले गरिसकेपछि होल्ड यहाँ होल्ड डाउन द स्पेस बार भनेर छ होइन एन्ड स्पेस बार थिच्ने अनि नेक्स्ट अब कहिले लिँदैन त्यस्तै हो अब हाम्रो अब नबुझ्या नि सक्छ होइन नेक्स्ट ए होइन अब ब्याक लेडिज ब्याग ब्याक भयो होल्ड बार स्पेस बार चाहिँ होल्ड थिएछ न मैले हुन्छ त्यसपछि जे पनि राख्नु मिल्छ जस्तै कि अब उसले तर बुझ्नु पर्यो है अब जस्तै कि मेरो नाम क्षितिज हो मैले यहाँनिर अब मैले यहाँनिर क्षितिज भनेर राख्दाखेरि ननिले पनि सक्छ क्या किन भन्दाखेरि अब यो अब खैरीहरूले बनायो भयो नि त अब नेपालीहरूले बनायो अब नेपाली नाम पनि बुझ्ने बनाउँथ्यो होला होइन ट्राई गरौँ न के फरक पर्छ ट्राई गर्दा चाहिँ केही फरक पर्दैन नि त ल मैले यहाँनिर राखेँ ल प्ले गरेँ हेर्नु क्षितिज क्षितिज बुझ्दैन नि त होइन अब जस्तो कि यहाँनिर मैले अब के भनेर राखेँ अब जोन मैले होइन बुझ्छ बुझ्दैन जन स्नो इङ्ग्लिस नेम त बुझ्यो नि त पक्कै पनि होइन ब्याक ब्याक है जन स्नो खै नाम बुझ्छ अब के भन्दा हाम्रो नाम त अब कहाँ बुझ्छ उसले त्यसो गरी त्यो हो अरू कसैले के क्वेसन छ भने सोधौँ होइन रोजन एकचोटि त्यो तिमीले अफ जस्तो कि भिडियो मेबी अब यो भिडियो रेकर्ड भए हुनसक्छ होइन एकचोटि ट्राई गर होइन भएन भने मलाई लिङ्कडिनमा म्यासेज गर न यु क्यान अल एड मी अन लिङ्कडिन होइन यु क्यान टक ओभर देयर अब किनभने प्रोफेसनल पनि भयो अब फेसबुक एड गर्नुभन्दा लिङ्कडिनमा एड गरेर प्रोफेसनली कुरा गर्दा राम्रो भयो नि त तिमीलाई पनि धेरै सिक्ने मौका पाउँछौ मैले पनि तिमीहरूसँग धेरै सिक्ने मौका पाउँछु नि त इट्स अलवेज अबाउट लर्निङ हो नि त सो अब तिमीलाई फर्दर क्वेसन्सहरू के छ भने सोधौँ न है अब आज लास्ट भइसकेपछि अब नगरिकन थाहा हुँदैन गरौँ प्रब्लमहरू आयो भने यु क्यान अल एड मी अन द लिङ्कडिन एन्ड वी कुड टक ओभर द्याट यस्तो हो वर्डप्रेस भने के हो भन्दाखेरि युआइयुएक्स भने त युआइयुएक्स भने फ्रन्ट एन्ड डेभलपमेन्ट हो त्यस्तै हो क्या वर्डप्रेस भने तिमीले एउटा थिम बनाउने भन्छ क्या जस्तो कि अब वर्डप्रेसको थिम तिमीहरूले बनाउनै पर्छ क्या जस्तै कि कुनै पनि अब जस्तै कि यो अब तिमीले वर्डप्रेस थिम फरेस्टमा जाऊ होइन वर्डप्रेस भने तिमीहरूले कति कुराहरू छ क्या तिम्रो वर्डप्रेस भन्ने बित्तिकै फुल के अरे थिम डेभलपर पनि बनाउन सक्छौ अनि वर्डप्रेस डेभलपर मात्रै बनाउन सक्छौ वर्डप्रेस डेभलपरमा चाहिँ तिमीले केही पनि गर्नु पर्दैन 2 घन्टामा वेबसाइट रेडी हुन्छ क्या होइन जस्तो कि युट्युबमा तिमीले गएर हाउ टु मेक वेबसाइट विदाउट कोडिङ भनेर सर्च गर्यो भने त्यहाँ आउँछ होइन यहाँनिर वर्डप्रेस 2 घन्टामा त बन्छ क्या पुरै वेबसाइट पुरै 2 घन्टा वर्डप्रेस ट्युटोरियल भनेर वर्डप्रेस वेबसाइट भनेर सर्च गरेर 2 घन्टामा मान्छेले वेबसाइट बनाउँछ कोडै नगरेको 2 घन्टामा कसले वेबसाइट बनाउँछ त त्यो कसरी बनाउने भन्दाखेरि त्यो थिमहरू डाउनलोड गर्नुपर्ने हो क्या जस्तै कि एउटा थिम फरेस्ट डट कम भयो वर्डप्रेस .org तिमीहरू के बन्ने हो त त्यसमा भर पर्छ क्या जस्तै कि मैले यहाँनिर थिम छ अब तिमीले थिम डेभलपर बन्ने हो कि वर्डप्रेस डेभलपर बन्ने हो वर्डप्रेस डेभलपरमा चाहिँ डेभलप गर वर्डप्रेस
थिम डेभलपर हुने हो कि वर्डप्रेस डिजाइनर बन्ने हो कि के गर्ने त्यसमा भर पर्छ कि 2-3 वटा कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ के भन्दा वर्डप्रेसमा तिमीले थिम बनाउने हो कि तिम्रो थिम बनाउने भन्दाखेरि डेभलपै गर्ने हो कि कोडिङ गरेर कुनै वेबसाइट कुनै एउटा थिम बनाएर बेच्ने हो क्या जस्तो कि यहाँ तिमीले देखिरहेको छ नि यो यहाँ हेर त अब कहाँ गयो यहाँ छ होइन जस्तो कि यहाँनिर वर्डप्रेसमा छ हो यहाँनिर मैले अब टेक्नोलोजीको बनाएँ कि हो तिमीले थिम डेभलपर भइसकेपछि यस्तो वेबसाइटहरू सबै एउटा स्ट्याटिक थिम बनाइदिएर स्ट्याटिक डाइनामिक थिम बनाएर तिमीले यहाँनिर बेच्न मिल्छ कि थिम डेभलपरको काम त्यो हो थिम बनाउने हो थिमको काम के हुन्छ भन्दाखेरि प्रिभ्यू गरी यो डिजाइन वर्डप्रेसको थिम यसरी डिजाइन गर्नु पऱ्यो वर्डप्रेसतिर जानु पऱ्यो कि वर्डप्रेसको थिम वर्डप्रेस जस्तो देखिनु पऱ्यो यस्तो युआई युएक्स राम्रो हुनु पऱ्यो भन्नु खोजेको कि यस्तो हेर त राम्रोसँग लगाएर यस्तो देखाउनु मिल्यो नि हामीले होइन यसो गर्नु मिल्यो नि त स्क्रोल गर्दा टक्क यसरी आउनु मिल्यो यस्तो गर्न नि मिल्यो तिमीहरूले होइन हो त्यो हो कि त्यो भन्नु खोजेको हो वर्डप्रेसमा 2 घन्टा म वेबसाइटमा छ तर हामी एज ए स्टुडेन्ट अब आइटीको स्टुडेन्ट भइसकेपछि त्यस्तो गर्नु हुँदैन कोडिङै जान्नुपर्छ कि सो यो त्यो वर्डप्रेस भन्दा पनि वर्डप्रेसको लागि चाहिँ युआई युएक्स चाहिन्छ होला नि चाहिन्छ युआई युएक्स जेमा पनि चाहिन्छ क्या वर्डप्रेसमा मात्रै चाहिन्छ एभ्रिथिङमा चाहिन्छ युआई भनेको अब वेबसाइटतिर भयो युएक्स त एभ्री कुरामा चाहिन्छ हामीले अब कम्प्युटर मात्रै नसोचौँ न एभ्री एस्पेक्ट अफ आवर लाइफमा सोचेर हेर्नु त युएक्सको बारेमा जस्तो कि म ल्यापटप चलाएर चाहिँ यसमा नि युएक्स छ नि त युज एक्सपिरियन्स कस्तो छ भनेर सोच्नु पऱ्यो न अब ल्यापटप मात्रै भएन मैले माउस चलाइरहेको छु मैले अहिले मेरो माउस हरायो एउटा कि एकदम माउसको फ्यान हो क्या अहिले एउटा माउस हरायो मैले एउटा अर्को माउस चलाइरहेको छु मलाई यो पहिलाको र अहिलेको माउस ड्रास्टिक डिफ्रेन्ट भेटाएँ नि त होइन अनि त्यसपछि मैले युएक्स एकदम खतम भइरहेको छ मेरो यो माउसमा त्यो पनि सोच्नु पऱ्यो नि एभ्री एस्पेक्ट अफ लाइफमा तिमीले युएक्सको बारेमा सोच युआई भनेको त युजर इन्टरफेस त हो नि त्यो त वेबसाइट एपहरूमा हुन्छ त युएक्स चाहिँ ब्रोडर टर्ममा सोच्नुपर्छ कि जहिले पनि एक्सपिरियन्स मात्रै हुँदैन है फेरि युजर एक्सपिरियन्स युएक्स भने युजर एक्सपिरियन्स मात्रै होइन फेरि इट्स मोर देन द्याट के अब मान्छेलाई डिस्कस्ट पनि हुन्छ त्यो पनि एउटा कुरा हो होइन कसरी त्यो आफै तिमीहरूले सोचेर अहिले त स्टार्टिङको लागि मैले तिमीले युजर एक्सपिरियन्स होइन यो कस्तो कसरी फिल गर्ने भन्यो भने सजिलो टर्म भयो नि त त्यो तिम्रो अब स्टार्टिङ फेजमा छौ तिमीलाई पनि सजिलो तरिकाले भन्ने तर पछि गर्दै गइसकेपछि फर्दर कुराहरू तिमीले आफै थाहा पाउँछौ कि मैले भन्ने कुरा नि तिमीले अब बेसिक लेभलमा भन्ने कुरा नि मैले यही नै हो होइन अब अहिले तिमीहरू गर्दै गइ सब कुरा थाहा हुन्छ बिस्तारै बिस्तारै लिङ्कडिनमा तिम्रो क्षितिज अधिकारी भनेर सर्च गर होइन KSHITIZ अधिकारी भनेर सर्च गर है तिमीले भेटाइहाल्छौ मेरो वेबसाइट पनि छ वेबसाइटमा गएर तिमीले तलपट्टि भेटेन भने तल हाम्रो बटममा छ एउटा यहाँनिर लिङ्कडिन भने चाहिँ यहाँबाट क्लिक गर्दा नि भयो अथवा त्यहाँ भेटाएन भने अनि यहाँनिर क्षितिज अधिकारी भनेर सर्च गऱ्यो भने मेरो यो फोटो यो यस्तो छ होइन तिमीले भेटिहाल्छौ मलाई सो फर्दर कुराहरू सँगै अब मिलेर गर्नुपर्छ होइन तिमीहरू पनि अब जहिले पनि अब तिमीहरू एज अ स्टुडेन्ट मभन्दा बेटर धेरै लर्न गरेर आउँछ किन भन्दा मैले एज अ युआइयुएक्स डिजाइनर कर्पोरेट हाउसको लागि काम गर्दाखेरि एउटै खालको गरेर आउँछ नि त तिमीहरूले त नयाँ नयाँ एक्सप्लोर गर्दै नयाँ नयाँ सिक्दै गरेर आउँछ तिमीहरू किन भन्दा तिमीहरू स्टार्टिङ फेजमा झन् एकदम लर्निङ एकदम हाई हुन्छ नि त त्यसमा तिमीहरूसँग नै मैले बुझ्ने कुरा पढ्ने कुरा पनि धेरै हुन्छ त्यस्तै अब दुईजनाले पढ्ने गर्नुपर्छ है सो अरू केही क्वेसन छ भने सोधौँ कसैलाई के क्वेसन छ भने सोधौँ होइन ओके सो क्वेसन्सहरू छैन होला सर अब यति नै होला हजुरलाई ओके सो थ्याङ्क यू सो मच क्षितिज सर हाम्रो हेर्दा हेर्दै फाइनल डे पनि भयो अब भोलि चाहिँ हाम्रो फाइनल एउटा क्लोजिङ सेरेमनी जस्तो छ सो आई रिक्वेस्ट एभ्री वान टु बी देयर भोलि ठ्याक्क 8 बजेदेखि नै सुरु हुन्छ सो सबैजना आउनु होला त्यो सेरेमनीमा चाहिँ
अनि यस अनि आज अथवा अब क्षिति सरले यत्रो दिन हामीलाई कति धेरै कुराहरू सिकाउनु भयो, सो त्यो सबै चाहिँ नि कन्टिन्युअसली प्र्याक्टिस गर्दै जानु होला। अनि केही कन्फ्युजन भयो भने चाहिँ क्षिति सरलाई जहिले पनि रिच आउट गर्दा हुन्छ तपाईँहरूले। अनि यस, सो थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू सो मच क्षिति सर, हेभ अ गुड डे। त्यही हो, Have a good day, everyone. Thank you. बाई बाई. Bye. It's a pleasure to have you all. It's very nice to teach you all. Bye bye.